أنا ما قوي راعي. يعني ده يعني دي تاني كده. Thank you.
डालीले चाप्दैछ निकै एकदम यो चाहिँ मान्छे हाम्रो प्लेयर घाइते भइरहेको छ दस नम्बर ए फोन प्ले देखौँ भने टाइम लाग्छ तिनटा अब यो पछि उयो छ एउटा छ आलु भरेर खेल्छ होला किपिटप किपिटप क्यारी छ Nice.